यो वाट्सएप गाइज स्वागत छ तपाईँहरूलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा र आजको भिडियोमा चाहिँ म एउटा कलर चेन्ज छ म्याजिक भनौँ न यसलाई कलर चेन्ज भन्दा पनि कलर चेन्ज म्याजिक लिएर आएको छु। यसको नाम चाहिँ छ क्लासिक कलर चेन्ज र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई एक क्लासिक कलर चेन्ज देखाउँछु। यो कस्तो देखिन्छ भनेर तपाईँहरूले एकदमै भिजुअल छ है, ट्रेलरमा पनि हेरि नै हाल्नु होला है। सो एकपल्ट म तपाईँहरूलाई पर्फर्मेन्स देखाउँछु अनि हामी सिधै जान्छौँ ट्युटोरियलतर्फ। सो अब हामी पर्फर्मेन्सतर्फ जान्छौँ यो ट्रिकको होइन। सो यो ट्रिकमा के हुन्छ भने स्पेक्टेटरले कुनै पनि एउटा जेन्युनली एउटा ऱ्यान्डम कार्ड चाहिँ सिलेक्ट गर्छन् है। सो लेट्स चाहिँ क्विन अफ हार्ट्स छ होइन हामीसँग। सो क्विन अफ हार्ट्स चाहिँ जुन चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर यसलाई हेर्नु होला है। सो यो एकदमै कतै बिचतिर जान्छ है, सो बिचतिर जान्छ होइन। सो एकपल्ट म यसलाई ऱ्यान्डमली एउटा सफल पनि दिन्छु है, ताकि क्विन अफ हार्ट जुन छ हाम्रो कतै बिचतिर मजाले निस्कियोस् होइन। सो मैले चाहिँ स्न्याप गरिदिनुपर्छ। तपाईँहरूको कार्ड चाहिँ जुन छ टपमा यसरी जम्प गर्छ है, त्यसो हेर्नु होला। गरिदियो भने तपाईँको कार्ड यसरी टपमा जम्प गर्छ होइन। सो क्विन थियो होइन, तर स्पेड्सको आयो होइन हामीसँग, तर हामीलाई चाहिने भनेको कुन हो, क्विन अफ डायमन्ड्स हो होइन। सो हामी अब यसरी गरिदिनुपर्छ। तपाईँहरूको तास हुन्छ क्विन अफ डायमन्ड्समा चेन्ज हुन्छ, एनिथिङ क्यान बी चेक्ड। सो तपाईँहरूले हेरि नै हाल्नुभयो पर्फर्मेन्स होइन, केही फ्ल्यास भएको हुनसक्छ, अलिकति माइन्ड नगरिदिनु होला। क्यामेरा एङ्गल त्यस्तै मिलेन, अलिकति बस्ने ठाउँ नमिलेर है। सो यो मुभी एकदमै भिजुअल देखिन्छ, एकदमै राम्रो छ। तपाईँहरूले हेरि नै हाल्नुभयो होला होइन, कसरी चाहिँ हातमै यसरी नै ज्याट्ट चेन्ज हुन्छ है। सो यो ट्रिकलाई चाहिँ तपाईँहरूले एउटा कार्ड कन्ट्रोल जान्नुपर्छ है। कार्ड कन्ट्रोल जानेर तपाईँहरूले कार्डलाई जुन छ यो जुन 10 अफ हार्ट्स सपोज गरौँ होइन। सो 10 अफ हार्ट्सलाई चाहिँ सेकेन्ड फ्रम द डेक टपमा होइन, टपभन्दा एक कम सेकेन्डमा कन्ट्रोल गर्नुपर्छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ 10 अफ हार्ट्स यहाँ छ होइन। सो तपाईँहरूले ऱ्यान्डमली अब म सुरुबाट भन्छु होइन, फिटेको सफल डेकबाट तपाईँहरूले सफल गर्नुहुन्छ। त्यसपछि स्पेक्टेटरले जेन्युनली कुनै एउटा कार्ड सिलेक्ट गर्छन् होइन। सो त्यो कार्डलाई चाहिँ तपाईँहरूले सेकेन्डमा कन्ट्रोल गर्नुपर्छ। सो सेकेन्डमा कन्ट्रोल हुन्छ होइन। सो यहाँबाट आउँछ तपाईँहरूको मेन कुरो होइन। सो तपाईँहरूले के गर्नुहुन्छ भने डेकलाई ग्रिप गरेर तपाईँहरूको टास्क चाहिँ जुन छ टपमा जम्प गर्छ भनेर अथवा यस्तै केही भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ होइन। सो त्यो आफ्नै केही हो, अब आफूले कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ होइन। सो मैले यहाँ टपमा जम्प गर्छ भने सो तपाईँहरूले चाहिँ टपको कार्ड जुन छ यहाँ रिभिल गरिदिनुहुन्छ, यसरी पल्टाइदिनुहुन्छ होइन। सो यो पार्टलाई एकदमै ध्यान दिएर हेर्नु होला होइन। सो मैले जुन छ टपको कार्ड यसरी पल्टाइदिरहेको बेलामा यो सेकेन्डको टास्कमा चाहिँ ट्याक्कै यहाँ जुन छ पिङ्की ब्रेक लिइसकेको छ। तपाईँहरूको पिङ्की ब्रेक एकदमै सानो, एकदमै यत्रो हुनुपर्छ है। यो जुन छ हाम्रो मासुको पार्टले लिनुपर्छ होइन, यसरी यो ठुलो यो वाला पिङ्की ब्रेक नलिनु होला होइन। सो के गर्ने भने यो टास्क पल्टाइदिरहेको बेलामा ठ्याक्कै यसले चाहिँ धकलेर यसको कभरको काम गर्छ क्या, हेर्न सक्नुहुन्छ। यसलाई यसरी पल्टाइरहेको बेलामा यसलाई यसरी धकल्दिने, सानो थोरै लिइहाल्ने अनि ज्यापर लिने होइन। सो लिइसकेपछि तपाईँहरूले यो टास्कलाई जुन छ टपको र सेकेन्डकोलाई मिलाएर स्क्वेयर अप गरिदिने है, स्क्वेयर अप गरिदिने। त्यसपछि नर्मल यो डेकोमा आउँछ होइन। सो तपाईँहरूको कार्ड जम्प भएन भन्छन् अनि स्पेक्टेटरले के सोच्छन् भने म्याजिक फेल भयो भनेर होइन। सो तपाईँहरूले चाहिँ के गर्ने भने यहाँ ब्रेक जुन छ हाम्रो यो ब्रेकको माथिबाट चाहिँ दुईवटा तासले सर्ल्याक्क यसरी हल्का अगाडि ल्याइदिने होइन। सो अगाडि ल्याइदिएर तपाईँहरूले यहाँनिर गर्नुहुन्छ हाम्रो यो यसरी यताउता देखिन्छ होइन, यो अभोइड गर्नु होला है, त्यो अहिले म भन्छु। त्यसपछि हामीले यहाँबाट यसरी जुन छ अब चेन्ज पर्फर्म गर्छौँ है। अब चेन्ज कसरी पर्फर्म गर्ने भनेर चाहिँ म अब यहाँ भन्छु है। सो यहाँनिर दुईवटा तपाईँहरूले यहाँ ब्रेकबाट अलिकति यसलाई अगाडि लिनुहोस् है। सो हामीले यहाँनिर मकानिक्स ग्रेडमा डेक समाइरहेको हुन्छौँ, हेर्न सक्नुहुन्छ। सो यहाँबाट चाहिँ हामीले जुन छ यो जुन हाम्रो बिचको औँला र यो बुढी औँला यसरी जुन छ बिचमा चाहिँ हामीले यसरी लिइरहेको हुन्छौँ डेकलाई, यो दुईवटा तासलाई चाहिँ है। सो एउटा भनेर लिएको हुन्छ तर हामीसँग वास्तवमा दुईवटा हुन्छ होइन। सो यहाँनिरबाट अब हाम्रो यो राइट ह्यान्डको चाहिँ यो जुन यो दुईवटा औँला चाहिँ सेम तरिकाले के गर्ने भने यो लेफ्ट ह्यान्डको जुन छ नि यो हाम्रो दुईवटा यसले तासलाई अलिकति यसरी मुनिपट्टि तानिदिने र फ्याट यसरी छोडिदिएपछि फ्लिक भएर चाहिँ कार्ड टर्न हुन्छ है। सो यहाँ यस्तो हुन्छ गरेर यसरी चाहिँ क्विकली एकदमै जेन्टली टर्न हुन्छ है। सो एउटा तासले गर्नु पर्दाखेरि कस्तो देखिन्छ भने यसको चाहिँ ठ्याक्कै यसरी ब्याक देखिने हो क्या। सो यसमा तपाईँहरूले यसरी घुमाइरहनु, यसरी प्रेसर लाउने कुनै जरुरत नै छैन है। सो तपाईँहरूले लिनुहोस्, त्यसपछि यसलाई तानिदिएपछि यसरी जेन्टली हुनुपर्छ है। सो यतिकै जेन्टली गऱ्यो भने तपाईँहरूले स्लोली गर्नु भने स्पेक्टेटरले सजिलै क्याच गर्न सक्छन् होइन। त्यो तपाईँहरूले त्यहाँ चाहिँ गरेको जसरी यसरी फु गरेर चाहिँ कार्ड चेन्ज भएको जस्तो देखाउन सक्नुहुन्छ होइन। सो यहाँनिर लिन्छौँ, यसरी चेन्ज गर्छौँ है। फेरि म एकपल्ट भन्छु, यहाँनिर हाम्रो हुन्छ सेकेन्डमा कन्ट्रोल गरिसकेपछि टपको कार्डलाई हामीले तपाईँको टास्क भनेर रिभिल गर्छौँ। त्यसपछि यहाँनिर ट्याक्क पिङ्की ब्रेक लिइहाल्छौँ, दुईवटाले यसरी यहाँनिर उठाउँछौँ। त्यसपछि यो दुईवटा यहाँको ठ्याक्क बिचमा यहाँको यो कर्नरमा र यो कर्नरमा हामीले यसरी लिन्छौँ। त्यसपछि यहाँबाट यो दुईवटाले चाहिँ प्रेसर लाउँछ, यो दुईवटाको होल्ड गर्ने मात्रै काम हो। यसरी ट्याक्क टर्न हुन्छ है। टर्न भएपछि अब यसलाई कसरी एन्ड गर्ने, कसरी क्लिन देखिने भन्दाखेरि दुईवटा तासले यहाँ छोडिदिनुहोस्, त्यसपछि हातमा लिनुहोस्, फ्लिकर गर्नुहोस्, यतापट्टि 1 ह्यान्डेडको रेकर्ड एक्जिक्युट गर्न सक्नुहुन्छ र एनिथिङ क्यान बी इन्सपेक्टेड भनेर देखाउन सक्नुहुन्छ है। सो म मुभको समराइज गरिदिन्छु है। सुरुमा
तपाईँहरूले सेकेन्डमा कन्ट्रोल गर्नुहुन्छ। त्यसपछि यो चेन्जमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो नि तपाईँहरूले सुरुमा गर्दाखेरि यसरी यतिको मात्रै आधा हुनसक्छ, फ्ल्यास हुन्छ होइन। सो तपाईँहरूले यसलाई एकदम मजाले प्र्याक्टिस गर्नुपर्छ। यहाँ लिनुहुन्छ, त्यसपछि जेन्टली यसरी गरिदिनुपर्छ। कार्ड चाहिँ ब्ल्याक र रेड भयो भने चाहिँ एकदमै भिजुअल देखिन्छ तास पनि है। सो यसले चाहिँ तपाईँले सजिलै कसैलाई पनि सर्भ गर्न सक्नुहुन्छ। सो द्याट्स इट फर टुडे।